नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अंकित टेक्निकलमा, जहाँ तपाईले पाउनुहुन्छ टेक्निकल नलेज नेपाली भाषामा। के तपाईले आफ्नो YouTube च्यानल ओपन गर्नु भएको छ र YouTube च्यानलको लागि प्रोफेसनल इन्ट्रो बनाउन नआएर टेन्सनमा हुनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईले 3 मिनेटमा कसरी इन्ट्रो बनाउने भन्ने जान्न सक्नुहुनेछ। आजको यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो मोबाइलबाट मात्र 3 मिनेटमा प्रोफेसनल लेभलको इन्ट्रो बनाउन सक्नुहुन्छ। यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईलाई इन्ट्रोको इम्पोर्टेन्ट त थाहा नै होला। तपाईले इन्ट्रो आफ्नो भिडियोमा राखेपछि तपाईको भिडियोको वाच टाइम इन्क्रिज हुन्छ र तपाईको भिडियोलाई प्रोफेसनल लुक दिन्छ। यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन तपाईले प्ले स्टोरमा पाउनुहुन्छ। तपाईले प्ले स्टोरमा गएर इन्ट्रो मेकर भनेर सर्च गर्नुहोला र तपाईले त्यसलाई इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र तपाईले यहाँ धेरै खालको टेम्पलेटहरु पाउन सक्नुहुन्छ। तपाईले यहाँ आउट्रोहरु बनाउन सक्नुहुन्छ। आफ्नो YouTube च्यानलको लागि धेरै खालको इन्ट्रोहरु बनाउन सक्नुहुन्छ। अहिले चाहिँ म तपाईलाई यहाँ यो इन्ट्रो बनाएर देखाउन गइरहेको छु र तपाईले यहाँ 1080p को डाउनलोड गर्नको लागि चाहिँ तपाईले यहाँ VIP पर्चेज गर्नुपर्ने हुन्छ र तपाईले यहाँ अहिले चाहिँ फ्री को युज गर्नुपर्ने हुन्छ। फ्री को युज गर्नको लागि तपाईले यहाँ फर्स्ट को 480p को डाउनलोड गर्नु होला र तपाईलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यहाँ एडिटहरु गर्नुपर्ने हुन्छ। यहाँ तपाईले यहाँ टाइटलमा थिचेर यहाँ डबल ट्याप गर्नु होला र तपाईले यहाँ यसलाई कट गरेर आफ्नो YouTube च्यानलको नेम दिनु होला। अहिले चाहिँ म यहाँ अंकित टेक्निकल दिन गइरहेको छु र तपाईले आफ्नो YouTube च्यानलको नेम अनुसार तपाईले यहाँ राख्नु होला र तपाईले यहाँ सेभ गर्नु होला र तपाईले यहाँ धेरै खालको फन्ट पाउनुहुन्छ। आफ्नो चोइस अनुसार तपाईले यहाँ फन्टहरु चुज गर्नु होला र अहिले चाहिँ म यो सेभ गर्न गइरहेको छु र अहिले म एडजस्ट गर्न गइरहेको छु। एडजस्ट गरेर म यो तपाईले आफ्नो इच्छा अनुसार यहाँ चुज गर्नु होला। अहिले चाहिँ म तपाईलाई यही राखेर देखाउन गइरहेको छु। तपाईले यहाँ मजाले एडजस्ट गर्नु होला र तपाईले यहाँ एडिट गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ अहिले प्रोफेसनल लेभलको यहाँ एडिट भइसकेको छ मात्र 2-3 मिनेटमा। र तपाईले यहाँ एडिट गर्नु होला र तपाईले यहाँ होला सेभ गरिसकेपछि तपाईले यहाँ काइन मास्टरमा गएर यहाँ भिडियोमा साउन्ड दिनु होला र तपाईले यसलाई आफ्नो YouTube भिडियोको लागि युज गर्नु होला र तपाईले यो एडलाई स्किप गर्नु होला र यसरी तपाईले आफ्नो मोबाइलबाट मात्र 3 मिनेटमा आफ्नो भिडियोको लागि प्रोफेसनल थम्बनेल एडिट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु र यस्तै इन्ट्रेस्टिङ भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। हामी फेरि भेट हुनेछ अर्को भिडियोमा। तबसम्मको लागि तपाईले मेरो च्यानलमा गएर भिडियोहरु भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।